नमस्ते पे वालेटलाई आफ्नो ब्याङ्क खातासँग लिङ्क गर्ने तरिका आजको भिडियोमा म तपाईँलाई यही बताउने छु। यसको लागि तपाईँले आफ्नो नमस्ते पे एपलाई खोल्नु होला। त्यसपछि यहाँ आफ्नो ट्रान्जेक्सन पिन अथवा आफ्नो एमपिन राखेर यहाँनिर लगइन हुनुहोस्। लगइन भइसकेपछि तपाईँको लेफ्ट साइडको टपमा चाहिँ थ्री लाइन देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले थिच्नुहोस्। त्यहाँ थिचिसकेपछि तपाईँकोमा चाहिँ लिङ्क ब्याङ्क एकाउन्ट भन्ने अप्सन आउँछ, त्यहाँनिर तपाईँले थिच्नुपर्ने हुन्छ। र लिङ्क ब्याङ्क एकाउन्टमा थिचिसकेपछि मुनिपट्टि लिङ्क ब्याङ्क एकाउन्ट भनेको ठाउँमा थिच्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोस्। त्यसपछि सिलेक्ट गरिसकेपछि मुनिपट्टि एकाउन्ट नम्बर लेख्नुहोस्। एकाउन्ट नम्बर लेखिसकेपछि लिङ्क ब्याङ्क एकाउन्टमा थिच्नुहोस्। थिचिसकेपछि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन अथवा यहाँनिर आफ्नो पिन राख्नुपर्ने हुन्छ। पिन राखिसकेपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी आउँछ र त्यो ओटिपी राखेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्न साथ तपाईँको नमस्ते पे वालेट चाहिँ आफ्नो ब्याङ्क खातासँग चाहिँ सजिलैसँग सक्सेसफुल्ली लिङ्क हुन जान्छ।